ग्लास्को में COP26 में भएको निर्णयले अब एक खालको पेरिस एग्रीमेन्टलाई कार्यान्वयनमा लैजाने भनेर यो वर्षको कप नै यो वर्षको सम्मेलन नै चाहिँ कार्यान्वयनको सम्मेलन भनेको अब चाहिँ कुरा धेरै भयो अब चाहिँ कार्यान्वयनमा जानुपर्छ र जलवायु परिवर्तनको कुरा मात्रै गरेर होइन कि जलवायु परिवर्तनको असर कम गर्नको लागि चाहिँ हामीले लगानी बढाउनु पर्छ र लगानी बढाउनको लागि चाहिँ वित्त प्रचालन गर्नुपर्छ वित्त प्रचालन गर्नको लागि चाहिँ धनी देशहरूले गरिब देशहरूमा चाहिँ आफूले पहिला कमिट गरेको आफूले बाचा गरेको चाहिँ कम पनि प्रचालन गर्नु पर्यो र नयाँ चाहिँ अहिले जलवायु परिवर्तनको असरले गर्दाखेरि जुन हानि नोक्सानी भइराखेको सन्दर्भ छ त्यो हानि नोक्सानीको क्षतिपूर्ति र हानि नोक्सानीको सहयोग पनि यो जलवायु परिवर्तनले असर भएका देशहरूमा खास गरेर चाहिँ डेभलपिङ कन्ट्रीहरूमा प्रचालन हुनुपर्छ भन्ने अभिप्रायले चाहिँ यसपालि केही चाहिँ पोहोर सालको भन्दा केही थप निर्णयहरू पनि भएको छन्। एक खालको निर्क्योल निकाल्न नसकेको विषय भनेको चाहिँ यो हानि नोक्सानी जलवायु हानि नोक्सानीको चाहिँ कोष थियो अन्तर्राष्ट्रिय कोष बनाउने भन्ने कुरा थियो त्यो कुरा पनि यसपालि धेरै नै छलफल भयो धेरै नै बहस भयो र धनी र गरिब देशको बिचमा चाहिँ लगभग चर्काचर्कीको अवस्था भयो र लास्टमा चाहिँ अब G77 र चाइनाको अलायन्सले चाहिँ यो निर्णय भएपछि हामी यहाँबाट सामेल सेखबाट बाहिर जान्छौँ यो निर्णय भएन भनेपछि हामी यहाँबाट बाहिरै जाँदैनौँ भन्ने अडान थाकेपछि दुई दिन कपको मिटिङ लम्बियो र लम्बिएपछि यो कोष चाहिँ बनाउने निर्णय भएको छ जुन एउटा अहिलेसम्म नभएको र यसपालि भएको ऐतिहासिक निर्णय हो। अहिले चाहिँ हामीले फाइदा लिने नेपालले फाइदा लिने भनेको चाहिँ जुन 100 बिलियनको कमिटमेन्ट जुन पहिला नै धनराष्ट्रले गरेका छ त्यसको परिचालनबाट फाइदा लिने नम्बर एक र दोस्रो कुरा चाहिँ एड्याप्टेसन फन्ड जुन 2025 एड्याप्टेसनमा पनि अनुकूलमा पनि पैसा बढाउने भन्ने कुरा डबल गर्ने भन्ने चाहिँ ग्लास्कोमै निर्णय भइसकेको हुनाले त्यो निर्णयलाई पनि घचघच्याउने र त्यसबाट आएको चाहिँ उपलब्धि वित्तलाई पनि देशमा हाम्रो पूर्व सूचना प्रणालीमा हाम्रो अनुकूलनमा कृषि प्रणालीमा हाम्रो वन सम्पदाको चाहिँ के अरे संरक्षणमा व्यवस्थापनमा र हाम्रो भौतिक संरचनामा भौतिक संरचना कस्तो भौतिक संरचना भने जलवायु का कारणले असर नहुने खालको भौतिक संरचना भनेपछि क्लाइमेट रिस्क इन्फर्म्ड विकास भन्ने किसिमले हामीले जान सक्नुपर्छ र त्यो जानको लागि चाहिँ लगानी हामीले पनि चाहिँ कमिटेड छौँ हामीले योजना बनाएका छौँ भनेर हामीले अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ देखाउन सक्यौँ र दाताहरूलाई भन्न सक्यौँ भनेपछि हामी अझै पनि नेपाल यो जति पनि अन्तर्राष्ट्रिय नेगोसिएसन भइराखेका छन् जति पनि यो कोषहरू गठन भएको र कोषको परिचालन हुने कुरा छ त्यसबाट फाइदा लिन सक्छौँ। जलवायु सम्बन्धी हानि नोक्सानी कोष गठन गर्ने के सहमत त भयो तर यो सहमति भइसकेपछि यो अपुरो सहमति भएको छ यो उधारै छ भन्नु पऱ्यो किन भन्दाखेरि यसमा कसले कति पैसा राख्ने कुन कुन देशले पैसा राख्ने यो कन्टेस्टेड विषय नै यही हो। जस्तो उत्सर्जनको हिसाबले चाइना संसारको सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने देश दोस्रोमा चाहिँ अमेरिका तेस्रोमा चाहिँ भारत छ भनेपछि संसारको अहिलेसम्म उत्सर्जनको रेटलाई हेर्ने हो भनेपछि 30% चाहिँ उत्सर्जन गर्ने चाइना छ भनेपछि त्यसको आधामा चाहिँ लगभग 14% चाहिँ अमेरिका छ भनेपछि 7% इन्डिया छ भने यो उत्सर्जन गर्ने देशहरूले पनि त्यसमा पैसा राख्ने हो कि या G77 चाइनाको तपाईँको अलायन्स भन्ने धनी देशहरूले हाम्रो उत्सर्जन हामीले पहिला नै घटाइसकेका छौँ र घटाउँदैछौँ भनेपछि सबैलाई एउटै डालो भन्न हालौँ र यो पैसाको परिचालन वित्तको परिचालन चाहिँ डेभलपिङ कन्ट्रीमा जाने गरी यदि सहमति हुन्छ भने हामी सहमत हुन्छौँ भन्ने लास्टमा आएको हुनाले यो निर्णय पनि भएको हो। तर यसमा पैसा कहिले कहिले हाल्ने भन्ने कुरा निर्णय भएको छैन नम्बर एक र यो निर्णय चाहिँ अर्को कोपमा यो COP28 जुन युनाइटेड अरब इमिरेट्समा दुबईमा हुँदैछ अर्को वर्ष नोभेम्बरमा त्यति बेला चाहिँ छलफल गर्ने र त्यसपछि यसको चाहिँ अन्तिम रूप दिने भन्ने कुरा भएको छ। तर यसको राम्रो पक्ष के भयो हानि नोक्सानी सम्बन्धी अन्तर्राष्ट्रिय वित्तीय कोषको भनेपछि यसलाई चाहिँ सल्लाह दिने यसको परिचालन गर्ने सेन्टियाको नेटवर्क भन्ने एक खालको सल्लाहकार समिति गठन भएको छ। G77 र चाइना भनेको 134 देशहरूको चाहिँ नेटवर्क हो। यो नेटवर्क चाहिँ 1946 नेपालको 2046 पहिला बनेको हो भनेपछि 2046 यता धेरै परिवर्तन भइसक्यो। चाइना चाहिँ पहिला डेभलपिङ थियो विकासोन्मुख देश थियो अहिले विकसित देश भइसक्यो। चाइनाको उत्सर्जन चाहिँ मैले अघि भने विश्वको उत्सर्जनलाई नाच्ने हो भनेपछि विश्वको उत्सर्जनको 30% चाहिँ चाइनाले मात्रै चाहिँ ओकेटेको छ भनेपछि अब अहिले धनी देशहरूले राखेको प्रश्न पनि के हो भने चाइना पनि तिमीहरूको अलायन्समा कसरी मिसियो त यो गठबन्धन चाहिँ तपाईँहरूको गठबन्धनै अलिकता ठिक भएन भन्ने हिसाबले धनी देशहरूले प्रश्न उठाएका छन्। त्यो प्रश्न उठाएकै कारणले गर्दाखेरि चाहिँ धनी देशहरू यसमा G77 र चाइनामा
पुलटर गर्ने देशहरू पनि छन्, धेरै कार्बन उत्सर्जन गर्ने देशहरू पनि छन्, तर उहाँहरूले हामीलाई मात्रै भन्नुहुन्छ भन्ने हिसाबले पनि त्यो साइकोलोजीली पनि त्यहाँ त्यो छलफलमा आयो। र अन्तिममा खास गरेर चाहिँ यो G77 चाइनाहरूका देशहरूले हाम्रो एकता छ भन्ने साइकोलोजी त प्रदर्शन गरे विभिन्न मिटिङहरूमा, हामी एकै हौँ, हामी चाहिँ टुट्दैनौँ भन्ने। तर धनी देशहरूले अलिकता ट्याक्टिस चाहिँ यसलाई फुटाउन सकिन्छ कि यो संयन्त्रलाई, यो नेटवर्कलाई भन्ने प्रयास धेरै भए। त्यो प्रयासमा चाहिँ अलिकता जस्तो इन्सुरेन्सको एजेन्डा पनि ल्याउने र गरिब देशहरूको जुन देशमा चाहिँ क्षति हुन्छ त्यो देशमा इन्सुरेन्सको लागि लगानी गरिदिउँ नि त अनि इन्सुरेन्सबाट क्षतिपूर्ति भइहाल्छ भन्ने कुरा पनि ल्याए, तर त्यसमा सहमति भएन। भनेपछि उनीहरूले इन्सुरेन्सलाई बढावा दिएर लैजाने र अलिकता डेभलपिङ कन्ट्रीको जुन नेटवर्क छ यो G77 चाइना त्यसलाई फुटाउन सक्यो भनेपछि अनि बदलो चाहिँ सजिलो हुन्छ भन्ने खालको पोलिटिक्स चाहिँ भएकै हो। वास्तवमा छलफलमा र त्यहाँको स्थानीय मिडियाहरूले र अन्य अन्तर्राष्ट्रिय मिडियाहरूले उठान गरेको विषयलाई पनि हामीले यसो केलाएर हेर्ने हो भनेपछि चाइनाको जुन उत्सर्जनको दर, चाइनाको विकासको दर र चाइनाको चाहिँ अहिले पछिल्लो 3 वर्षकै मात्रै उत्सर्जन दर हेर्ने हो भनेपछि प्रत्येक वर्ष 3-4% चाहिँ यो उत्सर्जन रेट बढिराखेको अवस्था र 30% पुगेको अवस्था छ। जबकि 2019 तिन वर्ष अगाडिको सन्दर्भ हेर्ने हो भने उसको 27% मात्रै थियो ग्लोबल एभरेजमा। भनेपछि यो तरिकाले उसको उत्सर्जन बढ्दै जानु र त्यसपछि अलायन्समा चाहिँ डेभलपिङ कन्ट्रीको अलायन्समा मिसिनु अलि सान्दर्भिक होइन कि भन्ने हिसाबले अब धनी देशहरूले चाहिँ त्यो आवाज उठाएको चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ यो जुन नेगोसिएसनको जुन पाथवे यसले जसरी लिनुपर्ने हो त्यो चाहिँ अलिकता अल्मलिएको हो कि भन्ने खालको पनि साइकोलोजी त्यो नेगोसिएसन र नेगोसिएसनमा बस्ने मान्छेहरूबाट बुझ्दा पनि त्यो कुरा त्यहाँ देखिन्छ। यो एकता चाहिँ यो पैसाको लागि मात्रै नभएर जलवायु परिवर्तनको ओभरअल एजेन्डालाई चाहिँ हामीले अगाडि बढाउनको लागि र अन्तर्राष्ट्रिय रूपमै जलवायु परिवर्तनका चाहिँ जोखिमहरूलाई चाहिँ अब घटाउनको लागि यो 30 वर्षदेखि बनेको नेटवर्कलाई चाहिँ भत्काउनु हुँदैन भन्ने कुरामा चाहिँ G77 र चाइनाका देशहरूमा चाहिँ अब त्यो एकबद्धता पनि देखियो। केही चाहिँ कुरा उठे तापनि तर हामीले यो पैसाको लागि र धनी देशहरूसँगको नेगोसिएसनको लागि मात्रै नभएर चाइनाको सङ्गत चाहिँ हाम्रो जलवायुको अन्य मुद्दालाई पनि सम्बोधन गर्न चाहिन्छ भन्ने हिसाबले यो गठबन्धन फुटाउने प्रयास भए पनि गठबन्धन चाहिँ नफुट्ने अवस्थामा चाहिँ अगाडि बढिसकेको छ। बेनिफिटको पाटो फरक होला, क्लाइमेट जस्टिसको हिसाबले हेर्दाखेरि चाहिँ चाइनाले चाहिँ पैसा नलिन सक्छ, यो डेभलपिङ कन्ट्रीमै परिचालन गर्न सक्छ, तर हाम्रो लागि त चाइना, इन्डिया, नेपाल होइन यो अलायन्समा चाहिँ भइरहेको भनेपछि हामीलाई त्यसले नेगोसिएसनमा पनि फाइदा हुन्छ र अरू कुराले पनि सजिलो होला जस्तो चाहिँ लाग्छ। अब त्यो नेगोसिएसनको र त्यहाँको छलफल र मैले पछिल्लो 2 वर्षकोलाई अलिक नजिकबाट निहाल्दाखेरि यो डेभलप र डेभलपिङको र यो अलायन्सको टसल चाहिँ स्पष्ट चाहिँ देखिन्छ, यो टसल चाहिँ हुनै जस्तो लाग्छ। किनभने धनी देशहरूले के त्यो छलफल गर्दाखेरि पनि के उहाँले चाहिँ ल्याउनुहुन्छ भनेपछि हामी लगानी चाहिँ जहाँ निड हो, जहाँ आवश्यकता हो त्यहाँ चाहिँ हामी गर्छौँ, त्यहाँ गर्न तयारै छौँ, तर सबैलाई चाहिँ एउटै डालोमा हाल्ने र हामीलाई मात्रै पोल्टर भन्ने र पोल्टरलाई चाहिँ तपाईँहरूले चाहिँ आफूसँग मिलाएर राख्ने यो अलिकता मिलेन भन्ने हिसाबले प्रदूषण गर्ने हामी मात्रै होइनौँ, प्रदूषण गर्ने त अरू भइसक्यो अहिले, पहिला हामी 10-20 वर्ष अगाडि हामी प्रदूषण गर्नेवाला थियौँ, हामी गर्थ्यौँ, तर अहिले हामी आफ्नो प्रदूषणलाई चाहिँ विभिन्न तरिकाले हामीले व्यवस्थापन गर्दै हामी त्यो उत्सर्जनलाई चाहिँ घटाउँदै लगिरहेका छौँ र हामीले चाहिँ आफ्नो कमिटमेन्ट पनि राखेका छौँ र हामी 2030 चाहिँ आफ्नो कमिटमेन्ट हामी क्लियर छौँ, त्यसलाई घटाउँछौँ पनि, तर अरूले पनि घटाउनु पऱ्यो र अरू पनि लगानी गर्नु पऱ्यो। जुन अहिले विकसित हुँदै गरेका देशहरू छन्, भारत, चिन जस्ता देशहरूले पनि यो अन्तर्राष्ट्रिय चाहिँ यो जलवायु कोषदेखि लिएर अरूमा उनीहरूले पनि लगानी गर्नुपर्छ भन्ने खालको चाहिँ साइकोलोजी चाहिँ देखिन्छ। ग्लास्कोमा कोइलालाई चाहिँ फेज आउटै गर्ने, कोइलालाई बन्दै गर्ने भन्ने कुरा सुरुमा निर्णयमा आयो, पछि चाहिँ भारतले इन्टरभेन गरेपछि हामी अब भर्खरै चाहिँ विकासमा चाहिँ फड्को मार्दैछौँ, अहिले नै कोइला बन्द गर्न हामी सक्दैछौँ, हाम्रो डिपेन्डेन्सी चाहिँ कोइलामाथि धेरै छ भनिसकेपछि चाइनाले तुरन्तै त्यसलाई सहमति जनायो र अरू देशले पनि सहमति जनाएपछि कोल फेज डाउन भन्नेतिर भाषा मिल्यो। यसपालिको यो कोप नै चाहिँ अब तेल र ग्यास उत्पादन हुने देशमा भएको हुनाले उनीहरूले तेल र ग्यास भनेको चाहिँ त्यति डर्टी फ्युल होइन, यसलाई चाहिँ नचलाउँ, अनि कोइलालाई चाहिँ बिस्तारै घटाउँदै लैजाउँ र यसमा चाहिँ अहिले नगरौँ भन्ने चाहिँ प्रस्ताव ल्याइसकेपछि त्यो फेरि कन्टेस्टेड भयो र त्यो विवादित भयो र यसमा केही पनि निर्णय हुन सकेन। अहिलेकै कोइलाको हेर्ने हो भने 9 बिलियन अमेरिकी डलर चाहिँ कोइलामाथि चाहिँ लगानी छ र यस पछिल्लो 3 वर्षमा मात्रै हेर्ने हो भनेपछि 3.1 बिलियन चाहिँ अमेरिकी डलर बराबरको लगानी ग्यास र तेलमा छ। भनेपछि त्यत्रो लगानी लगाइसकेपछि यिनीहरू चाहिँ अब सितिमिति
त्यो निर्णयबाट बाहिर आउने र सितिमिति कोइलालाई पनि घटाउने अवस्था चाहिँ देखिँदैन र 2050 सम्म चाहिँ नेट जिरोमा लैजान्छ भनेर धेरै देशहरूले बाचा गरेका छन्। अब यो बाचा मात्रै हो या यो कार्यान्वयनमा जान्छ त्यो चाहिँ अब आगामी कोपमा पनि हेर्न बाँकी छ र एक वर्षको प्रगति पनि हामी हेर्छौँ र त्यो प्रगति हेरिसकेपछि यो देशहरू कति इमान्दार छन् रहेछन् भन्ने कुरा चाहिँ अब अर्को वर्ष हुने कोपमा मात्रै थाहा हुन्छ।